नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको आजको प्रस्तुतिमा पनि यहाँहरू सबैलाई नवीन दाहाल हार्दिक स्वागत गर्दछु। आज हामी अत्यन्त महत्त्वपूर्ण चर्चामा सामेल छौँ कि एकजना व्यक्ति, एकजना मानिसको स्वभाव, एकजना मानिसको प्रकृति सदा प्रेमिल भइरहनको लागि, उसको प्रेमको खुशबु आन्तरिक रूपमा सधैँ फैलिरहोस्, यस्तो अवस्था हुनको लागि बाह्य साधन, ध्यान, योग, साधना, बाह्य प्रभाव, ज्ञानको भूमिका कस्तो रहन्छ। अर्थात् सिधा अर्थमा भनौँ, एकजना व्यक्ति ध्यानमग्न भएको अवस्थामा उसको प्रेमको अवस्था कसरी जागृत हुन्छ, मेडिटेसनले एकजना मानिसलाई मेडिसिनको भूमिकामा कसरी प्रभाव पार्छ, यो चर्चा आज हामी गर्छौँ। यसका लागि यो चर्चामा आज पनि सामेल हुनुहुन्छ ब्रह्माकुमारी शर्मिला दिदी। आउनुहोस् उहाँलाई स्वागत गरौँ। दिदी, आजको प्रस्तुतिमा पनि स्वागत छ। ओम शान्ति। हामीले गएका प्रस्तुतिहरूमा, कार्यक्रमहरूमा प्रेमका बारेमा गहिरो चिन्तन गऱ्यौँ, चर्चा गऱ्यौँ, यसका महत्त्वका बारेमा राम्रो चर्चाहरू भयो र निष्कर्षमा हामी गत प्रस्तुतिमा पुगेका थियौँ कि हाम्रो जुन आन्तरिक अवस्था छ, हाम्रो जुन भावना जुन छ, त्यो नै प्रेमको साँचो अवस्था हो। रियल रूप प्रेमको छ भने आन्तरिक अवस्थामा छ। यो बाह्य शरीरमा प्रेम छैन। बाह्य शरीर आवश्यकता हुनसक्छ, प्रकृतिसँगको आवश्यकता हुनसक्छ, तर त्यसमा प्रेम छैन। यो क्षणिक हो, यो नाशवान छ, यो विनाशी छ। अथवा भौतिक दुनियाँका सामग्रीहरू जे जति छन् त्यो निश्चित आवश्यकता पूर्तिको लागि मात्रै ती हुन् र त्यसमा क्षणिक प्रेम हुन्छ। जब त्यो नाश हुन्छ त्यसपछि त्योसँग प्रेम टुट्छ लगायत असाध्यै महत्त्वपूर्ण विषयमा हामीले चर्चा गरेका थियौँ। आज एउटा व्यक्ति सधैँ प्रेमिल भइरहनको लागि, उसको आन्तरिक अवस्थाले सधैँ प्रेममय खुशबु प्रदान गरिरहोस्, यस्तो हुनको लागि आफ्नो अवस्था जे छ त्यसलाई बढाउनको लागि, प्रेम त एउटा आँकुरा हो, त्यसलाई फैलाउनको लागि, फुलाउनको लागि, त्यसलाई वृक्ष समान बनाउनको लागि ध्यान, योग, साधना, प्राणायामहरू, आध्यात्मिक चिन्तनहरू, ज्ञानले अथवा गुरुहरूसँगको सत्सङ्ग, त्यो प्रवचनहरूले कतिको मद्दत गर्छ, यो सन्दर्भ मैले जोड्न चाहिरहेँ। दिदी, यहाँबाट चर्चा प्रारम्भ गरौँ। अत्यन्त सुन्दर र प्रेममय कुरा यहाँले राख्नुभयो। वास्तवमा प्रेम नै युग चक्रको धुरी हो। हजुर। प्रेमले नै समाज, संसार र विश्वलाई छिन्न भिन्न हुनबाट बचाउँछ। एकताको सूत्रमा बाँध्ने आधार पनि प्रेम नै हो। कसैलाई सहनशील बनाउनु, पौरखी बनाउनु, मेहनतिलो बनाउनु, भन आफ्नो कार्यमा मेहनतिलो बनाउनु, यो सबैको आधार बेस के हो? प्रेम हो। यदि प्रेम हुँदैन थियो भने कसैको लागि कसैले केही गर्न पनि तत्पर हुँदैन थियो होला, मेहनत गर्न पनि जाँगर लाग्दैन थियो। परिवारसँगको प्रेम, गाउँसँगको प्रेम, देशसँगको प्रेम, यो सबै प्रेमको आधारले नै आज मानव संसारमा चलिराखेको छ। र ध्यान अथवा जुन सत्य चिन्तन, सत्सङ्गबाट जुन प्रेमलाई जागृत गर्ने विशेष आधार भन्नुभन्दा पहिला म एउटा सानो प्रसङ्ग यहाँको अगाडि राख्न चाहन्छु। हुन्छ दिदी। वास्तवमा प्रेम भनेको पवित्र शब्द हो, पवित्र भावना हो। त्यो प्रेमले समाजलाई कसरी खुसी र शान्त, सधैँ प्रेममय जीवन बनाउन सिकाउँछ भन्दा एउटा सानो हामीले उदाहरणले बुझ्न सक्छौँ। एउटा आश्रम थियो, जुन आश्रममा धेरै साधु सन्तहरू बस्नुहुन्थ्यो र त्यहाँ चाहिँ सधैँ एउटा न एउटा कुरामा खिटपिट भइराख्थ्यो। कहिले कसैसँग झगडा हुने या आपसमा मनमुटाव हुने या तलमाथि भइराख्ने त्यहाँ समस्या आइराख्दो रहेछ। अनि त्यो समस्या आइराखेको देखेर कुनै नजिकको एउटा अर्को आश्रमबाट एकदम सिद्ध पुरुष जसलाई भनिन्छ कि महान साधक आउनु भएछ। त्यो आश्रममा आइसकेपछि त्यहाँको माहौल देखेर उहाँलाई लाग्यो कि यो माहौल त अलिकति फरक लाग्छ, यहाँ अलिकति मैले केही गर्नुपर्छ, मेरो भूमिका केही रहन्छ भनेर उहाँले त्यहाँको विशेष गुरुलाई बोलाएर भन्नुभएछ, यहाँ तपाईँहरूको धेरै व्यक्तिहरू हुनुहुन्छ, बस्नुभएको छ, यहाँभित्र एउटा देव पुरुष छ, देवदूत लुकेको छ, तपाईँहरूले चिन्नु भएको छ, त्यो देवदूतको हो।
अनि त्यही कुरा गुरुले सबै शिष्यहरूलाई भन्नुभएछ कि यहाँ कुनै देवदूत लुकेर बसेको छ अरे, त्यो को हो पत्ता लगाउन पर्यो। त्यो भन्ने बित्तिकै त्यहाँ सबैजनाको मनमा कौतूहलता छायो कि को हो त देवदूत, कसरी खोज्ने, यसो चेक गर्न पर्यो हामीले। एकजना शिष्य सधैँ जङ्गलबाट दाउरा ल्याएर घरमा जस आश्रममा गुरुलाई खाना बनाउन, सबै शिष्यहरूलाई खाना बनाउनलाई सहयोग गर्छन्, त्यही हुन् कि देवदूत। र अर्को शिष्यले त्यो आश्रमको सरसफाइ गरेर राम्रोसँग चटक्क त्यहाँ साधना गर्ने ठाउँ बनाउँछन्, तिनै पो हुन् कि देवदूत। र कुनै एउटा अर्को शिष्य चाहिँ सधैँ अरू ठाउँमा गएर प्रवचन गर्ने, ज्ञानका कुराहरू सुनाएर आउने, तिनै पो हुन् कि देवदूत। त्यहाँ सबैको मनमा खोज चलेछ। खोज चलिसकेपछि 1 हप्तापछि पुनः त्यहाँ त्यो अर्को आश्रमको जुन गुरु हुनुहुन्थ्यो सिद्ध पुरुष, उहाँ आएर हेर्नुभयो र सोध्नुभयो के छ तपाईँको आश्रमको हालखबर। अनि त्यसपछि त्यहाँको गुरुले भन्नुभयो एकदम ठिक छ, एकदम राम्रो छ, तपाईँले के जादु गरिदिनु भयो। आज जुन खिटपिट हुन्थ्यो, झगडा हुन्थ्यो, मलाई मिलाउँदा कति समस्या हुन्थ्यो, एक दुसरामा मनमुटाव बोलचाल हराउँथ्यो, आज सबै स्नेह प्यारले बसेका छन्, सबै एक आपसमा खुसी छन्, के भयो त्यस्तो, तपाईँले त जादु लगाइदिनु भयो भनेर भन्नुभएछ। अनि त्यसपछि उहाँले भन्नुभएछ हेर, यहाँ सबैमा एउटा न एउटा विशेषता छ, त्यो विशेषता भएको व्यक्ति नै देवदूत हो। जब सबैले सबैको गुण विशेषतालाई हेर्छ तब नै त्यो आश्रममा फेरि के भयो त, शान्ति, प्रेम, अमन चयनको भावना, भाइब्रेसन छायो। भने जस्तै आज संसारमा पनि जुन एकताको आधार भनेको एक आपसको गुण विशेषतालाई हेर्नु। आज हामी मानवलाई यो धरतीमा भगवानले पठाउनु भएको उद्देश्य के हो त, यो संसारमा केही राम्रो कर्म गरून्, केही सत्कर्म गरेर संसारको कल्याण गरून्। भगवानको ठुलो भावना र प्यारले हामीलाई संसारमा पठाउनु भएको हो। त्यसैले त्यो प्यारलाई हामीले यदि उजागर गर्छौँ, सम्झिन्छौँ, त्यो विशेषतालाई एक दुसराको हेर्छौँ भने अवश्य पनि एक आपसमा हाम्रो प्रेम पलाउन थाल्छ, जसले गर्दा दुःख, चिन्ता, स्वार्थको यो वैमनस्यताको भावना नष्ट भएर जान्छ। त्यसैले गर्दा प्रेम भनेको हामीले एक आपसमा सेयर गरेर पनि बढ्ने कुरा रहेछ। तर आज मान्छेसँग मात्रै प्रेम होइन, पशु पन्छीसँग पनि मान्छेले प्रेम गर्न आवश्यक छ। किनकि आज हुन त हो हामीले हेर्छौँ धेरैजसो मान्छेहरूले घरमा पशु पन्छीप्रति विश्वास गर्न थाले। घरमा आफ्नो आमा बुवालाई बरु वृद्ध आश्रममा लगेर राखिदिन्छन्, तर घरमा कुकुर पालेर राख्छन्। किनकि आज मान्छेको मान्छेसँग विश्वास टुट्यो, बरु पशु पन्छीसँग विश्वास रह्यो। हो, किन हजुरको घरमा कुकुर पाल्नु भएको छ? वास्तवमा कुकुर पाल्नु भएको छ भने याद गर्नुहोला, तपाईँ कहीँ बाहिर अफिसबाट आउनु भएको छ घर भने त्यसले कति दौडी दौडी तपाईँलाई बाटोसम्म लिन जान्छ। घरका अरू मेम्बर बरु कुनै काम धन्दामा व्यस्त भएका हुन सक्छन्, तर उसले माया गर्छ, वफादार भनिन्छ नि। हो, किनकि पशु पन्छीले हामीले गरेको प्यारलाई महसुस गर्छ, तर उसले कहिले पनि धोका दिँदैन। त्यसैले गर्दा यदि हामीले प्रेमलाई बढाउनु छ भने इमान्दारीपूर्वक, हैन, आज पशु पन्छीलाई पनि हामीले माया गर्नु हाम्रो जिम्मेवारी, दायित्व हो नि। किनकि पशु पन्छीको भगवानको हो त हामी नै हो। उसले भगवानलाई याद गर्न त जान्दैन, सम्झिँदैन, उसले त हामीलाई नै भगवान सम्झेको हुन्छ। हजुर कहीँ पाल्नु भएको कुखुरा, बाख्रा, भैँसी, गाई या पशु पन्छीलाई हेर्नुहोस् त, हजुर कहीँबाट आउनुभयो भने ऊ कराउन थाल्छ, कान हल्लाउन थाल्छ, पुच्छर हल्लाउन थाल्छ, ऊ हामीप्रति आकर्षित हुन्छ। मेरो दाता उनी हो भन्ने हुन्छ नि। तर आज त्यस्तो दाताको रूपमा भगवानले हामीलाई पठाउनु भएको थियो, तर आज रक्षक नै भक्षक भइसक्यो। किन? त्यस्तो माया गर्ने पशु पन्छीलाई पनि मान्छेले मारेर खाइराखेको छ भने अब त्यस्तो पशुलाई पनि मार्छ भने उसले अरूसँग प्रेमको के अपेक्षा गर्न सक्छ? त्यसैले अब परमात्माले भन्नुभयो यो संसार एउटा दुःखदायी संसार बन्नुको मेन कारण हो प्रेमको कमी। अब यो प्रेमलाई हामी सबैले जागृत गर्नु छ। प्रेमलाई आफूभित्र बढाउनको लागि हजुर एकान्तमा बसौँ, कहिलेकाहीँ
ध्यान गरौँ या कहिलेकाहीँ हामीले सोचौँ कि यो संसार ब्रह्माण्डमा हामी जो आएका छौँ हामीलाई पठाउनेवाला को हुनुहुन्छ। आजसम्म हामीले व्यक्तिसँग, वैभवसँग, वस्तुसँग प्रेम माग्यौँ, पशु पन्छीसँग प्रेम माग्यौँ, तर प्रेमको स्रोत त अलगै कोही छ। जसरी मेरो घरमा अहिले बत्ती बलेको छ, यहाँ बत्ती बलेको छ, उज्यालो आएको छ, मैले यो बत्ती कहाँबाट ल्याएको छु? उज्यालोमा भन्दा पनि मैले कहाँबाट कनेक्सन जोडेको छु त्यसमा निर्भर हुन्छ। जसरी कसैको घरबाट ल्याएको छु भने आज बत्ती बाल्यो, भोलि बाल्यो, पर्सि बाल्यो, एक हप्तापछि के भन्छन्? डाइरेक्ट पावर हाउसबाट ल्याउनुहोस् न, किन मेरो घरबाट लानुहुन्छ? उसले भन्छ हो, कहिलेकाहीँ बिजुली कट पनि गरिदिन्छ। एक दुई महिनापछि उसले भन्छ हामी सक्दैनौँ दिन, पैसा त तिरेकै छ नि, फेरि पनि उसले चाहँदैन। अनि त्यसपछि जब हामी पावर हाउससँग कनेक्सन जोड्छौँ तब मात्रै हामीले सधैँ जति भोल्टमा बत्ती बाल्न चाहेका छौँ त्यही अनुसार हामीले ल्याउन सक्छौँ। त्यस्तै आज मानव भनेको एउटा बल्ब समान हो। बल्बबाट हामीले कुनै पनि ट्रान्समिटरबाट मात्रै हामीले लाइन ल्याउँछौँ, तर पावर हाउससँग डाइरेक्ट कनेक्सन छैन भने त त्यो लाइनले सधैँ हामीलाई पुग्दैन। जति भोल्टको बाल्नु छ त्यसको लागि पावर हाउससँग कनेक्सन जोड्नु छ। त्यस्तै यो संसारमा हामीलाई प्रेमसँग बाँच्न, प्रेमसँग रहनको लागि सिकाउनेवाला स्रोत पनि कोही हुनुहुन्छ। यहाँले अत्यन्त महत्त्वपूर्ण सन्दर्भको उठान गर्नुभयो। मैले यहाँसँग जिज्ञासा राखेको थिएँ यही आशयले कि धार्मिक अथवा आध्यात्मिक यो प्रवचनहरू, सत्सङ्गहरू, ज्ञानहरू, मेडिटेसनको भूमिका केही हुन्छ हाम्रो आन्तरिक प्रेमिल अवस्थालाई उजागर गर्नको लागि भनेर यो जिज्ञासा राखिरहँदाखेरि यहाँले सन्दर्भ उठान गर्नुभयो कि वास्तविक स्रोत भनेको आन्तरिक अवस्थामा छ। यो आन्तरिक अवस्थाले प्राप्त गर्ने जुन स्रोत हो, प्रेमको स्रोत हो, त्यो चाहिँ कुनै अर्को स्थानमा छ, त्यो अर्को शक्ति छ। त्यो शक्तिबाट हामीले त्यहाँबाट प्रेम प्राप्त गर्ने हो। साँचो प्रेम को वृद्धि गर्नको लागि हामीले त्यो सोर्सबाट हामी जोडिने हो भन्ने यहाँले जुन आशय व्यक्त गर्नुभयो। अब यतातिर जोडिन चाहन्छु कि त्यो शक्ति, त्यो स्रोत कहाँ छ जसले हाम्रो आन्तरिक शक्तिलाई उजागर गरोस्, हाम्रो आन्तरिक प्रेमलाई अझ बढावा दियोस्, हामीलाई प्रेमिल बनाओस्, आन्तरिक रूपमा एउटा मजबुत प्रेममय एउटा व्यक्ति बन्नको लागि त्यो स्रोतको पहिचान अब हामीले गरौँ, कहाँ हुनसक्छ? वास्तवमा स्रोतसँग कनेक्सन जोड्नको लागि स्रोतको परिचय हुन अत्यन्त आवश्यक छ। जसरी मलाई गर्मी भयो, शीतल हावा खानलाई मैले सागरको नजिक जान आवश्यक छ। मेरो शरीरमा भिटामिन डी को कमी भयो भने म सूर्यको किरण लिन आवश्यक सम्झेर सूर्यको तल जान्छु, हैन? त सूर्य एउटै छ, चन्द्रमा एउटै छ। त्यस्तै प्रेमको स्रोत पनि एउटै हुनुहुन्छ, जसलाई सत्य नै भगवान हो, प्रेम नै भगवान हो, भगवान नै प्रेम हो पनि भन्ने गरेको छ। वास्तवमा त्यो प्रेममय स्वरूप अथवा प्रेमको स्रोत सागर भनेको हामी सबैका पिता जुन एउटै हुनुहुन्छ, सत्यम शिवम सुन्दरम। उस सत्यम शिवम सुन्दरम नै प्रेमको सागर हुनुहुन्छ। त उसँग हामीले सम्बन्ध जोड्न आवश्यक छ, किनकि ऊ नै स्रोत हो। हामीले फ्याक्ट्रीसँग जुन सामान ल्याउँदा सस्तो धेरै ल्याउन सक्छौँ, क्वान्टिटी पनि क्वालिटी पनि, त्यस्तै गरेर स्रोतसँग सम्बन्ध जोड्यौँ भने हामीले अवश्य पनि जति चाहना राखेका छौँ प्रेमको, जति अरूलाई दिनको लागि आफूभित्र स्टक जम्मा गर्न चाहन्छौँ त्यो पूर्ण गर्न सकिन्छ। त्यसैले उसँग सम्बन्ध जोड्ने आधार कुनै भौतिक शरीरको आधारबाट होइन, किनकि भौतिक शरीरलाई स्वस्थ राख्नको लागि प्रेमको ठुलो भूमिका छ र त्यो प्रेमलाई जागृत गर्नको लागि फेरि परम पुरुष परमात्माको त्यो शक्तिलाई हामीले लिन आवश्यक छ। त्यसको लागि यहाँले आफ्नो घर परिवार जहाँ रहनुहुन्छ त्यहाँ रहेर पनि या कुनै त्यस्तो साधना ध्यान गर्ने ठाउँहरू हुन्छन्, त्यो ठाउँहरूमा गएर पनि यहाँले उसँग सम्बन्ध छ भने त्यो एकान्त वातावरणमा सम्बन्ध राख्न सक्नुहुन्छ। अब परिचय गराइदिनुहोस् त्यो स्रोत, त्यो मुख्य जुन सोर्स छ जहाँबाट हामीले शक्ति प्राप्त गर्न सक्छौँ, प्रेम प्राप्त गर्न सक्छौँ। यहाँले भने जस्तै सत्यम शिवम सुन्दरम, त्यो एक परमात्मा, एक पुरुष यहाँले भन्नुभयो, उहाँको परिचय, उहाँको रियल अनुभूति परिचय अब हामीलाई गराउनुहोस्।
भनिन्छ विश्व एक परिवार हो। विश्व एक परिवार के को आधारमा बन्छ? यही प्रेमको आधार र परमात्माको पवित्र सन्तानको आधारमा। जसरी परमात्मा भनेको गॉड इज वन भनिन्छ, ऊ अजन्मा, अभोक्ता, अविनाशी जो छ उसलाई हामीले गॉड अथवा फादर भनिन्छ, बुवा भनिन्छ। त त्यो बुवा परमात्माको अविनाशी सम्पत्ति भनेकै प्रेम, खुसी, शक्ति, आनन्द हो। बुवा भन्ने बित्तिकै हामीलाई सम्पत्तिको याद आउँछ नि। वास्तवमा उहाँसँग माग्ने होइन, उहाँको नजिक हामी मन र बुद्धिको माध्यमबाट पुग्छौँ भने हामीलाई त्यो सम्पत्ति, त्यो शक्ति, त्यो इनर्जी स्वतः नै फ्लोइङ हुन्छ अथवा प्राप्ति हुन्छ। त्यसको लागि हामीले उसलाई चिनेर त ऊ हामी आत्माहरूको, यो शरीरलाई चलाउनेवाला शक्ति आत्मा छ, चेतना छ। त्यो चेतना कहिल्यै पनि मर्दैन र त्यो चेतनाको सम्बन्ध परमात्मासँग छ। त्यसैले परमात्मा पिता जुन परमधाममा रहनुहुन्छ र परमात्माले त्यो घरबाट यो साकार सृष्टिमा हामीलाई पठाउनु भएको छ। त्यो पठाउनु भइसकेर पनि त्यत्तिकै बस्नु भएन। हामीलाई यो कलियुगको अन्तिममा यो संसारमा प्रेम छिन्न भिन्न भएको अवस्थामा आएर पुनः प्रेमपूर्वक सम्बन्ध जोड्ने कला सिकाउनु भएको छ। त्यो कला सिकाउने स्थान सहज रूपमा भन्न पर्दाखेरि जुन ब्रह्माकुमारी राजयोग सेवा केन्द्र, ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय, जहाँ हामीले राजयोगको साधना गर्छौँ, जहाँ साधना भनेको त्यो तरिका सिक्नको लागि 7 दिनको कोर्स, 7 डेजको बेसिक नलेजको लागि 7 दिनको कोर्स गराइन्छ। त्यो कोर्सको माध्यमबाट यहाँले परमात्मासँग प्रेमको अनुभूति र अरूलाई पनि प्रेम दिने तरिका सिक्न सक्नुहुन्छ। राजयोग मेडिटेसन त्यहाँ सिकाइन्छ 7 दिनभित्र ब्रह्मकुमारी सेन्टरमा। हजुर, त्यहाँ यदि हजुर जानुभयो भने जहाँ यहाँको नजिक पर्छ, कहीँ सुन्नुभएको होला, कहीँ ओम शान्तिको नामले पनि सुनिन्छ, कहीँ ब्रह्मकुमारी संस्थाको नामले सुनिन्छ। वास्तवमा त्यो एउटा कुनै धार्मिक स्थल होइन, त्यो हामीले राजयोग मेडिटेसन सिक्ने एउटा ईश्वरीय विश्वविद्यालय हो। त्यहाँ कुनै जातिभेद, वर्गभेद, भाषाभेद, लिङ्गभेद, देशको भेद हुँदैन र समस्त आत्माहरूको भावनाले, आत्मिक दृष्टिकोणले राजयोगको विद्या सिकाइन्छ र त्यहाँबाट हामी परमात्मासँगको त्यो परम शक्ति, प्रेमको शक्ति हामीले प्राप्त गर्न सक्छौँ, जुन शक्ति आफूभित्र भरेर स्टकको रूपमा राखेर अन्य आत्मालाई, प्रकृतिलाई, पशुलाई, हाम्रो छोरा छोरी, इष्ट मित्र, श्रीमान श्रीमती सबैलाई हामीले प्रदान गर्ने स्टकभित्र जम्मा गर्न सकिन्छ। भनेपछि हाम्रो आन्तरिक प्रेमलाई मजबुत पार्नको लागि, उजागर गर्नको लागि राजयोग मेडिटेसन नै एउटा महत्त्वपूर्ण आधार हो भनेर यहाँले भन्नुभयो र यो राजयोग मेडिटेसन ब्रह्मकुमारी राजयोग सेवा केन्द्रहरूमा सिकाइन्छ। यही नै हामीले आजको निष्कर्षमा निकाल्न सक्छौँ अथवा योसँग थप केही भन्नु छ? अवश्य पनि निष्कर्ष त यही नै हो, यहाँले एकदम ठिक भन्नुभयो। तर पनि अब हामीले निष्कर्षमा भन्न पर्दाखेरि हामी जो हौँ सत्य स्वरूपलाई चिनौँ र सत्य आत्माको चाहना र आत्माको मनको जो आवाज छ त्यसलाई सुन्ने प्रयास गरौँ र आवाजलाई सुन्नुको साथै परमात्माको आवाजलाई पनि सुन्न। जसरी एउटा कसैको आवाज सुन्न अहिले मोबाइलको प्रयोग गरे जस्तै मेडिटेसन, ध्यानको प्रयोगबाट परमात्माले हामीलाई भन्न खोज्नु भएको भावना हामीले सुन्न र बुझ्न सक्छौँ। त्यसको लागि यहाँले त्यो स्थानमा जाने अवश्य पनि कोसिस गर्नुहुनेछ र आफूलाई सधैँ म प्रेम स्वरूप आत्मा हुँ, विश्व मेरो परिवार हो र हामी सबै एक आपसमा एउटै बुवाका छोराछोरी हौँ भन्ने यो सङ्कल्प चाहिँ सधैँ लिइराख्नुभयो भने कसैको नराम्रो कर्मलाई पनि सहज उसलाई क्षमा दिएर उसप्रति प्रेमको भावना हामीले जगाउन सकिन्छ। यति अनमोल र शाश्वत प्रेम प्राप्त गर्ने आधार ब्रह्मकुमारी सेन्टरमा अथवा ब्रह्मकुमारी राजयोग सेवा केन्द्रमा गएर प्राप्त हुने रहेछ। 7 दिनको कोर्स गरेपछि यहाँले भन्नुभयो जाँदा जाँदै यसको कुनै शुल्क लाग्छ, कुनै मूल्य हुन्छ? अवश्य पनि त्यो हजुरको घर हो। घरमा कुनै बच्चा गएर बुवासँग भेट्न कुनै शुल्क लाग्दैन। शुल्क लाग्छ
एउटा शुल्क लाग्छ समय। हजुरले 1 घन्टा, आधा घन्टा, 15-20 मिनटको समय हजुरले दिनु, खर्च गर्नु, यो हजुरलाई हामीले माग्छौँ। बाँकी कुनै पनि स्थानमा कुनै शुल्क या कुनै प्रकारको त्यस्तो ड्रेस या कुनै पनि प्रकारको बाह्य रूपको बाउन्ड्री छैन र हजुर खुला रूपले गएर त्यहाँ जुन व्यक्तिहरू बस्नुहुन्छ उहाँहरूसँग सम्बन्ध सम्पर्क राख्न सक्नुहुन्छ। हुन्छ दिदी, हामीले केही श्रृङ्खलादेखि हामी भित्र रहेको एउटा मानवीय मूल्य जसले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ हाम्रो जीवनमा, यो प्रेम विषयमा केन्द्रित भएर लामो चर्चा गऱ्यौँ। असाध्यै महत्त्वपूर्ण चर्चा भयो। यति लामो समयसम्म आइदिएर यो प्रेमको विषयमा चर्चा गर्न पायौँ हामीले। यहाँलाई यसको लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। ओम शान्ति। ओम शान्ति। आदरणीय दर्शकवृन्द, केही श्रृङ्खलादेखि हामीले हाम्रो मानवीय मूल्य, मानवीय गुण, अनिवार्य यो तत्त्व जसलाई प्रेम भनेर हामी बुझ्छौँ, चिन्छौँ, यो वास्तविक प्रेम हाम्रो आन्तरिक अवस्थामा हुने रहेछ, आत्मामा हुने रहेछ, आत्माको स्वगुण रहेछ, अथवा यसलाई वृद्धि पनि गर्न सकिने रहेछ। यसको माध्यम र आधार भनेको राजयोग, मेडिटेसन नै हो भन्ने निष्कर्षसहित हामीले आजको प्रस्तुतिबाट यो प्रेमको चर्चालाई समापन गर्दैछौँ। आउने नयाँ दिग्दर्शनको प्रस्तुतिमा अर्को महत्त्वपूर्ण विषयमा चर्चा गर्नेछौँ। यहाँहरू सबैलाई नयाँ दिग्दर्शनका प्रत्येक प्रस्तुतिहरूमा हाम्रो साथमा रहिदिनको लागि आग्रह गर्दै यो प्रस्तुतिबाट नवीन दाहाल पनि बिदा हुन्छु। नमस्कार, धन्यवाद।